नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र त्यसै गरी के त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई यो दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ र कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त, सब्सक्राइब गर्नुहोस् है। र त्यस्तै भाइ बहिनीहरू, आज हामी यस भिडियोमा यो कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषयको एकै 5 अन्तर्गत पर्ने पाठ 2 भित्री आँखा पढ्न जाँदैछौँ है त। र सबैजनाले ध्यान दिएर सुन्नु होला। पाठ छोटो छ, हामी केही समय मात्र पढ्नेछौँ है त, थोरै समय पढ्छौँ, धेरै कुराहरू हामीले सिक्ने चेष्टा गर्नुपर्छ है त, धेरै कुराहरू सिक्नुपर्छ र तपाईँहरूले फाइदा लिनु पर्यो है। तपाईँहरूलाई निःशुल्क शिक्षाहरू हामीले प्रदान गरिरहेका छौँ, तपाईँले हाम्रो च्यानलबाट पढेर भरपुर फाइदा लिनुपर्ने हुन्छ अनि मात्र तपाईँ पढ्न खोजेको कुराहरू सजिलैसँग सिक्नुहुनेछ। र त्यस्तै अब भित्री आँखा भनेको के हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो होइन। तपाईँलाई थाहा छ, तपाईँले भन्नुहुन्छ ए हाम्रो त 2वटा आँखा छन्, यही आँखाले हेर्न सक्छौँ भन्नुहुन्छ है त। त्यस्तै तपाईँले भन्नुहुन्छ नि मन भन्नुहुन्छ नि, मैले जे पनि काम मनदेखि गर्न खोज्छु अथवा मनबाट गरेको काम राम्रो हुन्छ भन्नुहुन्छ नि, हो त्यही मनलाई नै हामीले के भन्छौँ त, भित्री आँखा भन्छौँ है त। हामीले सामान्य तरिकाले बुझ्दाखेरि तपाईँले मन भन्नुहुन्छ, जुन मन शब्दको प्रयोग गर्नुहुन्छ होइन, मनदेखि नै माया गर्छु भन्नुहुन्छ होइन, मनदेखि पढेर आएको हो भन्नुहुन्छ नि, अथवा मनदेखि नै हामी खेल्नुपर्छ, मन लगाएर मनदेखि मनभित्र भन्नुहुन्छ नि, हो ती सबै के हुन्छ त, भित्री आँखा भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले जे पनि काम पनि के गर्नु पर्यो त, मनभित्रबाट नै अथवा भित्री आँखादेखि नै हामीले गर्नुपर्ने हुन्छ होइन। त्यस्तै केही काम गर्दैछौँ भने भित्रदेखि नै शक्ति लगाएर गर्नुपर्ने हुन्छ, केही कुराको पालना गर्दैछौँ भने भित्री आँखादेखि नै भित्री मनदेखि नै हामीले पालना गर्नुपर्ने हुन्छ होइन। भित्रदेखि नै सकारात्मक सोच ल्याउनु पर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले यहाँ पढ्नुहुनेछ। र यहाँ तपाईँलाई लेखेको छ अपेक्षित व्यवहार भनेर लेखेको रहेछ। के लेखेको रहेछ त, अपेक्षित व्यवहार भनेर लेखेको छ। अब हेरौँ के लेखेको रहेछ, पढौँ है त। त्यस्तै यहाँ लेखेको छ आफ्नो शक्ति र क्षमताको पहिचान गर्न होइन। हामी आफ्नो भित्री मनदेखि नै होइन, आफूसँग कति शक्ति छ त, मेरो शक्ति कति छ भन्ने कुरा थाहा पाउन, पहिचान गर्न र तपाईँमा लुकेको तपाईँको क्षमता के हो त्यो क्षमता पहिचान गर्न। त्यस्तै सकारात्मक सोचाइ राख्न भनेको छ है त। हामीले के गर्नुपर्छ त, सधैँ सकारात्मक सोचाइ राख्नुपर्छ है त, राम्रो सोचाइ राख्नुपर्ने हुन्छ है त। त्यस्तै हामीले सदैव कस्तो सोचाइ राख्नुपर्छ त, राम्रो सोचाइ सकारात्मक सोचाइ राख्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सकारात्मक कामको अनुसरण गर्ने होइन, राम्रो काम पनि गर्ने र राम्रो काम गरेकोबाट हामीले सिक्ने, अनुसरण भनेको सिक्ने होइन। कसैले राम्रो काम गरिरहेको छ भने त्यो कामबाट हामीले राम्रो काम गर्नुपर्छ है भन्ने कुरा तपाईँले सिक्नुपर्ने हुन्छ। त्यस्तै सोचाइ र व्यावहारिक बिच एकरूपता देखाउने, तपाईँले कस्तो सोच्नुभएको छ होइन, त्यही सोचाइ अनुसारको हामीले व्यवहारमा देखाउनु पर्ने हुन्छ है त। अब भित्र नराम्रो सोच्ने बाहिर राम्रो काम गरेर भएन है, फेरि भित्र राम्रो सोच्ने बाहिर नराम्रो काम गरेर भएन। सधैँ राम्रो सोच राख्नु पर्यो र राम्रो काम पनि गर्नु पर्यो र राम्रो व्यवहार पनि बाहिर देखाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै सकारात्मक कामबाट अरूलाई प्रेरित गर्ने, आफूले राम्रो काम गर्ने र अरूलाई पनि राम्रो काम गर्न सिकाउने होइन। राम्रो काम गर्नुपर्छ है भनेर तपाईँले सिकाउनु पर्ने हुन्छ है त। त्यस्तै तपाईँले जुन व्यक्तिले पनि, आफूभन्दा ठुला व्यक्तिहरूले सिकाउँदाखेरि पक्कै पनि सधैँ राम्रो काम गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। त्यस्ता कुरालाई हामीले मान्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी यो भित्री आँखा भन्ने पाठ दिएको छ, यो पाठ हामी पढ्न सुरु गरिसकेका छौँ है त। अब हामीले सुरु गरिसक्यौँ है। त्यस्तै यहाँ लेखेको छ कैलाश विद्यालयबाट समयमा फर्के। एउटा कैलाश भन्ने भाइ हुनुहुने रहेछ, तपाईँहरू जस्तै कक्षा 8 मा पढ्ने, उनी विद्यालयबाट एकदम समयमा
घर फर्किया छन् है। त्यस्तै हामी पनि के हुन्छ, हामीहरू के गर्छौँ त, विद्यालय छुट्टी हुन्छ 4 बजे, घर पुग्छौँ 6 बजे। यस्तो गर्नु भएन, बिच बाटोमा बोल्नु हुँदैन है। हामीहरू समयमै घर फर्किनुपर्छ है त। आफ्ना कामहरू धेरै हुन सक्छन् है। र त्यस्तै खाली समयको सदुपयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले अगाडिका पाठहरूमा पढिसक्नु भएको छ। के कसरी सदुपयोग गर्न सकिन्छ भन्दाखेरि के, एक त हामी आफ्नो कोर्सको पढाइ गर्न सक्छौँ हैन। पढाइ गर्दा गर्दै वाक्क लाग्छ, दिक्क लाग्छ हैन, मन नलाग्न सक्छ। त्यस्तो बेलामा राम्रा राम्रा प्रेरित पुस्तकहरू पढ्नुपर्छ भनेर मैले तपाईँलाई अगाडि पनि सिकाइसकेको छु है त। त्यस्तै उनको गृह कार्य भर्खरै सकियो। उनी स्कुलबाट सबेरै आए, चाँडै आए, समयमा आए र आफ्ना सरले दिएका क्रियाकलापहरू उनले गरेछन्। त्यस्तै उनी खेल्न जान लागेका छन्। गृह कार्य गरेर पढेर उनी खेल्न जान लागेका रहेछन्। त्यस्तै आँगनमा हजुरआमा चामल केलाउँदै हुनुहुन्छ। खेल्न जाने अनुमति माग्न उनी हजुरआमाको नजिक जान्छन्। त्यस्तै हजुरआमा चामलबाट ढुङ्गा, भुस आदि खान नहुने चिज फैलाइरहनु भएको थियो है त, फालिरहनु भएको थियो। हेर्नुहोस्, उनी कैलाश के भयो त, आफ्नो विद्यालयबाट समयमा घर आए, गृह कार्य गरे, अनि खेल्न जान उनलाई मन लागेको छ। र त्यस खेल्न जानुभन्दा अगाडि आफ्नो हजुरआमालाई सोध्नको लागि हजुरआमाको छेउमा अथवा हजुरआमालाई सोध्न जान्छन् भनेर यहाँ लेखेको छ। र कैलाश र हजुरआमा बिच भएको कुराकानी यहाँ दिएको छ। अब हामी सबैजनाले ध्यान दिएर पढौँ है त। ल, अब यहाँ सुरुमा कैलाशले के भनेछ त, हजुरआमा त्यस्तो नराम्रो चामल के हेरिरहनु भएको, त्यो फ्याँकेर अर्को चामल ल्याउनु न, केलाइरहन झन्झट त हुँदैन भनेर उसले भनेछ। के भनेछ त, हजुरआमाले चामल केलाइरहँदाखेरि उसले के भनेछ त, यो त नराम्रो चामल छ हैन, कति हेरिरहनु भएको हैन, यसलाई बरु फ्याँकेर अर्को राम्रो चामल लिनुहोस् न, तपाईँलाई धेरै झन्झट हुनसक्छ भनेर भनेछ। त्यस्तै हजुरआमाले भन्नुभएछ, किन फ्याँक्नु, खाने नहुने कुरा छ भन्दैमा सबै चामल कसरी फ्याँक्नु, तिमीले यो के कुरा गरेको भनेर सोध्नुभएछ हैन। यहाँ चामल छ हो, यसमा ढुङ्गाहरू छन् हैन, यसमा भएका नराम्रा ढुङ्गाहरूलाई हामीले फ्याँकेर खान सक्छौँ हैन। अलिकति नराम्रो चिज हैन, नराम्रो वस्तु बिग्रिएको छ अथवा मिसिएको छ भनेर हामीले खानेकुरालाई फ्याल्नु हुँदैन भनेर सिकाउनु भएछ। त्यस्तै कैलाशले भन्नुभएछ, हो हजुरआमा मैले ठिक भनेको हुँ, आँखा नै दुख्ने गरी चामलबाट त्यति सानो सेता ढुङ्गा खोजी खोजी फाल्नुभन्दा चामल नै अर्को ल्याए भइहाल्यो नि भनेछ। त्यस्तै हजुरआमाले भन्नुभएछ, तिमीले कति पनि ठिक भनेनौ बाबु, नराम्रोसँग राम्रो फाल्ने होइन, बरु नराम्रोबाट राम्रो छुट्याएर राख्नुपर्छ। राम्रो नराम्रो त सबैतिर हुन्छ, त्यो सबै हाम्रो हेराइमा भर पर्छ भन्नुभएछ। हेर्नुहोस्, जब कैलाशले के भन्यो त, यो चामललाई फाल्नुहोस् हैन, कति तपाईँले यहाँबाट साना साना ढुङ्गा केलाउनुहुन्छ हैन, यहाँ नराम्रो मिसिएको छ, यसलाई हामीले सबैलाई फालिदिउँ भन्दाखेरि हजुरआमाले के सिकाउनु भएछ त, जहाँ कतै के हुन्छ त, राम्रोसँग नराम्रो मिसिएर आएको हुन्छ, हामीले त्यस्ता नराम्रोहरूलाई फ्याल्नुपर्छ र राम्रोलाई बचाउनुपर्छ भन्ने कुरा हजुरआमाले सिकाउनु भएछ। त्यस्तै भाइ बहिनीहरू हैन, सबै व्यक्तिमा राम्रो र नराम्रो व्यवहारहरू हुन्छन् हैन। त्यस्तै हामीले नराम्रा गुणहरूलाई, नराम्रो व्यवहारहरूलाई फ्यालेर राम्रो गुणलाई ओइलाउनु पर्छ, बचाउनु पर्छ भन्ने कुरा तपाईँहरूले सिक्नु होला है त। त्यस्तै हाम्रो गाउँठाउँ समाजमा हैन, विभिन्न प्रवृत्तिका मान्छेहरू हुन्छन् हैन, कतिपय मान्छेहरू नराम्रो देखिरहेका हुन्छन्, त्यो नराम्रो व्यक्तिमा पनि धेरै राम्रा कुराहरू लुकेका हुन्छन्। हामीले नराम्रोलाई मात्र ओइलाउनु हुँदैन, नराम्रो मात्र हेर्नु हुँदैन है त। जुन व्यक्ति नराम्रो छ त्यसले नराम्रो नै देख्छ, र जुन व्यक्ति असल छ उसले नराम्रोमा पनि राम्रो असल गुण भेट्छ भन्ने कुरा तपाईँहरूले याद गर्नु होला। हामीले सधैँ राम्रो पक्षको, राम्रो कुराको हेरविचार गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला है त। त्यस्तै अब यहाँ कैलाशले भनेछन्, त्यसो भए चामलका ढुङ्गा र भुसलाई पनि राम्रो मानेर खानु न त, त्यो कसरी राम्रो हुन्छ र भनेर कैलाशले प्रश्न सोधेछ हैन। त्यसो भए त तपाईँले त्यही ढुङ्गा हैन, त्यो चामललाई तपाईँले राम्रो भन्नुभयो, त्यो चामलमा मिसिएका ढुङ्गा र भुसलाई पनि केलाएर खानुहोस् हैन, किन यसरी छुट्याइरहनु भएको छ भनेर प्रश्न गर्छ। त्यस्तै हजुरआमाले भन्नुहुन्छ, तिमी यसलाई ढुङ्गा र भुस मात्र नदेख न हैन, यो चामलमा रहेको यो तिमीले ढुङ्गा र भुसलाई मात्र नदेख, यहाँ चामल पनि त छ, ढुङ्गा र भुससँग मिसियो भन्दैमा चामल नै होइन भन्न त मिल्दैन नि। हेराइ सकारात्मक नभएर तिमीले यसलाई फाल्ने कुरा गर्यौ, हामी नकारात्मक होइन सकारात्मक हुनुपर्छ भनेर आमाले सिकाउनु भएछ हैन। हामीले
जहाँ कतै के देख्नुपर्छ त सकारात्मक कुराहरू खोज्नु पर्ने हुन्छ है त। नराम्रो ठाउँमा पनि राम्रो कुरा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। र राम्रो कुरामा अलिकति नराम्रो कुरा छ भनेर हामीले त्यसलाई छोड्नु हुँदैन। त्यस्ता नराम्रा कुरालाई फालेर हामीले सकारात्मक अथवा राम्रा कुरालाई अपनाउनु पर्छ भन्ने कुरा हजुरआमाले सिकाउनु भएको छ। त्यस्तै कैलाशले सोध्छ फेरि सकारात्मक र नकारात्मक भनेको के हो हजुरआमा भनेर सोधेछ। हेर्नुहोस् यो राम्रो र नराम्रो भनेको के हो भनेर कैलाशले आफ्नी हजुरआमालाई सोधेछ। यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ बसेर यो भाइले आफ्नी हजुरआमालाई सोधिरहेको छ। त्यस्तै हजुरआमाले भन्नुभएछ गल्ती, निराशा, निन्दा र कमजोरी जहाँ पनि हुन्छन् तिनलाई त्यसै रूपमा हेरेर घृणा गर्नु, उपेक्षा गर्नु नकारात्मक सोचाइ हो। तर त्यसभित्र पनि सत्य, आशा, प्रशंसा र शक्ति छ भन्ने ठान्नु सकारात्मक सोचाइ हो। हाम्रो सोचाइ जस्तो छ हेराइ पनि त्यस्तै हुन्छ भन्नुभएछ। हेर्नुहोस् है, सबै कुरामा गल्ती पनि होइन, निराश, निन्दा, कमजोरीहरू हुन सक्छन्। त्यस्ता रूपलाई होइन, त्यस्ता कुराहरूलाई हेरेर हामीले घृणा गर्नु, नराम्रो मान्नु होइन, त्यसको निन्दा गर्नु के हो त यो नकारात्मक सोचाइ हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्ता नराम्रा कुराहरूमा पनि सत्य लुकेको हुन्छ, केही न केही आशा हुन्छ, प्रशंसा हुन्छ र केही न केही शक्ति हुन्छ भन्ने कुरा ठान्नु नै के हो त एउटा सकारात्मक सोचाइ हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र हामीले सधैँ सकारात्मक सोचाइको उपेक्षा गर्नुपर्छ है। सकारात्मक सोचाइको हामीले अनुसरण गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र मानिस जस्तो छ, मानिसले जस्तो सोचाइ सोच्छ उसले पनि, उसको हेराइ पनि के हुन्छ त्यस्तै हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। र त्यस्तै फेरि कैलाशले सोधेका छन् त्यस्तो छुट्याउन त गाह्रो हुन्छ होला नि होइन त हजुरआमा भनेर सोधेका छन् होइन। अब नकारात्मक र सकारात्मक कुरालाई छुट्याउन त धेरै गाह्रो हुन्छ होला भनेर उनले सोधे। त्यस्तै हजुरआमाले के भन्नुभएछ त हो बाबु त्यस्तो छुट्याउन गाह्रो नै हुन्छ होइन। राम्रो र नराम्रो छुट्याउन हामीलाई धेरै गाह्रो पर्छ। हामीमा पक्षताप होइन हुनु हुँदैन होइन, हामीमा पक्षपात हुनु हुँदैन होइन। हामीले बाँडफाँड गर्ने यो राम्रो हो यो नराम्रो हो भन्ने कुरा हामीले सिर्जना गर्नु हुँदैन, हाम्रो सोचाइ राख्नु हुँदैन। त्यस्तै अर्काको श्रमको मूल्य बुझ्नुपर्छ होइन। अरूले गरेको कामलाई होइन ठिक छ बेठिक छ भनेर भन्नु हुँदैन। उसले गरेको कामको हामीले श्रमको मूल्य बुझ्नुपर्ने हुन्छ। त्यस्तै लोभमा फस्नु हुँदैन, मेरो पनि कमजोरी छन् र मबाट पनि गल्ती हुन सक्छ भन्ने सोच्नुपर्छ होइन। हामी कहिले पनि आफूलाई ठिक ठान्नु हुँदैन है त। हामीमा पनि केही न केही गल्ती कमजोरीहरू छन् भन्ने कुरा पनि तपाईँले महसुस गर्नुपर्ने हुन्छ। हामी जसलाई नकारात्मक रूपमा हेर्छौँ त्यसको यथार्थ बुझ्नुपर्छ होइन। हामीले कुनै पनि कुरालाई गहन अध्ययन नगरिकन नराम्रो छ भन्न मिल्दैन है त। त्यस्तै मानिसले नराम्रा काम गरेको लाग्छ भने त्यसको कारण पत्ता लगाउने प्रयास गर्नुपर्छ। यति भयो भने हामीमा सकारात्मक अथवा सकारात्मक सोचाइ आउँछ भनेर हजुरआमाले सिकाउनु भएको छ होइन। हामीले राम्रो र नराम्रोलाई छुट्याउन सक्दैनौँ। कुनै पनि कुरालाई होइन राम्रोसँग नबुझिकन त्यसलाई नराम्रो हो भन्नु हुँदैन होइन। त्यो नराम्रो किन भयो भन्ने कुरा हामीले जडसँग होइन जडमा पुगेर बुझ्नुपर्छ। अनि मात्र हामीमा सकारात्मक भावना सिर्जना हुन्छ भन्ने कुरा हजुरआमाले आफ्नो नाति कैलाशलाई सिकाउनु भएको छ र यो कुरा हामीले पनि सिक्नुपर्छ है त। त्यस्तै यहाँ कैलाशले भनेका छन् मलाई त यो कुरा मन पर्यो, तपाईँले भनेको कुरा मलाई 100% राम्रो लाग्यो हजुरआमा, मन पर्यो, अरू पनि यस्तै कुराहरू भन्नुहोस् न भनेर कैलाशले आफ्नो हजुरआमालाई भन्छ। र हजुरआमाले के भन्नुहुन्छ त यस्तो सोचाइ त्यसै आउँदैन है, तिमीले सकारात्मक सोचाइ लिन्छु भनेर त्यसै आउँदैन। हामीभित्रको आँखा र शक्ति लगाएर मात्र यस्तो सोचाइ आउँछ। हामीभित्रको आँखा भनेको मनदेखि नै हामीले शक्ति लगायौँ भने यस्ता सकारात्मक कुराहरू हाम्रो विचारमा आउने गर्छन् भनेर सिकाउनु भयो। कैलाशले भनेछ हामीभित्र पनि आँखा र शक्ति हुन्छ र यो के भनेको हजुरआमा भनेर सोधेछ है त। हाम्रो त दुईवटा आँखा मात्र छन् होइन, तपाईँले भित्री आँखा हुन्छ भन्नुभयो, तपाईँले भन्न खोजेको कुरा के हो भनेर कैलाशले आफ्नो हजुरआमालाई सोधेछ। त्यस्तै हजुरआमाले भन्नुभएछ हुन्छ हामीभित्र पनि के हुन्छ त आँखा हुन्छ, थाहा पाउन पो सक्नु पर्यो त होइन। हामीले थाहा पाउनुपर्छ हामीभित्र आँखा छन् भनेको बाहिरका जस्तै आँखा छन् भनेको होइन। गुण, दोष, सत्य, असत्य छुट्याउन सक्ने बुद्धिलाई भित्री आँखा भनेको हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। राम्रो के हो, नराम्रो के हो, सत्य के हो, असत्य के हो
भन्ने कुरा तपाईँहरूले बुझ्ने शक्तिलाई नै हामीले के भन्ने रहेछ त, बुझ्ने बुद्धिलाई नै हामीले भित्री आँखा भन्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। यहाँनिर लेखेको छ, त्यसले हामीभित्र रहेको शक्तिलाई चिनाउँछ। यस्तो शक्ति सबैमा हुन्छ। मानिस थाहा नपाएर आफूलाई कमजोर र विफल ठान्छ। आफ्नो भित्री शक्तिलाई सक्रिय बनाएर काम गर्ने मानिसलाई कसैले ठग्न सक्दैन, कसैले छल गर्न सक्दैन, कसैले कपट गर्न सक्दैन। आफैले आफैलाई नचिनेर मानिस ठगिरहेको छ। ऊ कमजोर बन्नको कारण पनि यही हो भनेर हजुरआमाले सिकाउनु भएको छ। हामी सबै व्यक्तिमा के हुने रहेछ त भाइ बहिनीहरू, एउटा शक्ति लुकेको हुने रहेछ हैन। त्यो शक्तिलाई हामीले प्रयोग गरेर हैन राम्रो नराम्रो सत्य असत्य छुट्याउनु पर्ने हुन्छ। यसलाई नै हामीले भित्री आँखा भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। र मानिसले आफ्नो शक्तिलाई थाहा नपाएर के भएको छ त, कमजोर भएको छ, हरेक काममा विफल भएको छ, असफल भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। र हामीले आफ्नो शक्तिलाई चिन्नु पर्ने हुन्छ हैन, आफ्नो भित्री शक्तिलाई चिन्नु पर्ने हुन्छ। र यदि हामीले आफ्नो शक्तिलाई चिन्यौँ भने के हुन्छ त, हामी सधैँ अगाडि बढ्नेछौँ, राम्रो हुनेछौँ हैन। हामी कहिले पनि कमजोर बन्न पर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। त्यस्तै फेरि कौशलले प्रश्न गरेका छन्, अवश्य त्यसो भए म भित्र पनि त्यस्तो आँखा र शक्ति छ त हजुरआमा भनेर सोधेका छन्। हजुरआमाले भन्नुभएछ, अवश्य पनि छ बाबु। मैले सुनेको संसारमा अयोग्य र शक्तिहीन मानिस त कोही पनि छैनन् रे हैन। उसको योग्यता, दक्षता र शक्ति देखाइदिने मानिस मात्र पाइँदैनन् रे। तिमीले समीको रुख त देखेको छौ नि, त्यसको भित्र आगो हुन्छ तर बाहिर केही पनि देखिँदैन। भित्रको आगो निकाल्ने हो भने त्यसको कत्रो शक्तिको काम गर्छ। मानिसको पनि त्यस्तै आगो जस्तो शक्ति हुन्छ। यसलाई सदुपयोग गर्दा हामी ठुला ठुला काम गर्न सक्छौँ। त्यसैबाट सकारात्मक सोचाइ र क्षमताको विकास हुन्छ। हाम्रो हेराइ र व्यवहार सकारात्मक बन्छ। हेर्नुहोस्, हामीभित्र असीम शक्ति लुकेको हुने रहेछ। भाइ बहिनीहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँभित्र धेरै क्षमता लुकेको छ, धेरै शक्ति लुकेको छ। त्यो शक्तिलाई हामीले पहिचान गरेर बाहिरी काममा प्रयोग गर्नुपर्छ। अनि मात्र हामी के गर्छौँ त, ठुला ठुला राम्रा कामहरू गर्न सक्छौँ हैन। र त्यही शक्तिबाट हामीमा के आइरहेको छ त, सकारात्मक विचार आइरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यो शक्तिको क्षमताको विकास हामीले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र हामीले सदैव हाम्रो हेराइ र व्यवहारलाई सकारात्मक बनाउनु पर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै फेरि कैलाशले आफ्नो हजुरआमालाई प्रश्न गरेका छन्, तपाईँको भनाइबाट त राम्रो जति छान्नु र लिनु, नराम्रो नलिनु, निन्दा पनि नगर्नु, बरु राम्रो बनाउने प्रयास गर्नु भन्ने बुझियो हो र हजुरआमा भनेको छ। हो, हामीले पनि हजुरआमाको कुराहरूबाट के बुझ्नुपर्छ भन्दाखेरि राम्रो जतिलाई हामीले स्वीकार गर्नुपर्छ, लिनुपर्छ, छान्नुपर्छ र नराम्रा जस्ता कुरालाई हामीले नलिनुपर्छ, हटाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ हजुरआमाले भन्नुभएको छ, स्याबास बाबु, ठिक भन्यौ हैन, तिमीले भनेको कुरा एकदम सही छ। तिमीले बुझेको र भनेका कुरा नै सकारात्मक चिन्तनको परिणाम हो हैन। हामी व्यक्ति, परिवार, समाज र राष्ट्रमा भएका कमी कमजोरीबारे कहिलेकाहीँ नकारात्मक कुरा गर्छौँ हैन। त्यस बेला हाम्रो हेराइ बोलाइ एकतर्फी हुन्छ। हामी आफ्नै कुरा मात्र ठिक जस्तो मान्छौँ। त्यो नकारात्मक सोचाइको परिणाम हो। यदि कुनै पनि व्यक्तिले आफ्नो कुरालाई ठिक छ हैन जित्न खोज्छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, उसले बोलेको अथवा उसले सोचेको कुरा के छ त, नराम्रो छ, नकारात्मक छ अथवा नकारात्मक विचारले भनिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक कुरामा राम्रो र नराम्रो कुरा लुकेको हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले नराम्रोको साथसाथै राम्रो कुरा पनि देख्नु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले कहिले पनि हैन सत्य तथ्य नबुझिकन कसैलाई पनि नराम्रो भन्नु हुँदैन, नराम्रो छ भनेर सोचाइ पनि राख्नु हुँदैन है त भन्ने कुरा यहाँ हजुरआमाले आफ्नो नातिलाई सिकाइरहनु भएको छ। त्यस्तै यहाँ लेखेको छ, कैलाशले भनेको छ, मलाई कक्षाका 1-2 जना साथी अलिकति मन पर्दैन भनेको छ है त। यो पनि मेरो नकारात्मक सोचाइको परिणाम हो त हजुरआमा भनेर सोधेको छ। हो, हामीलाई हाम्रो गाउँठाउँ समाजमा रहेका कतिपय व्यक्तिहरू देख्दै रिस उठ्छ हैन, मन पर्दैन। त्यो किन हो भनेर हैन
हामीले देख्दै के हुन्छ त निराश हुन्छौँ। त्यो मान्छे अगाडि आयो कि हाम्रो पुरा टाउको फुट्ला जस्तो हुन्छ। किन भन्दाखेरि हाम्रो विचारले त्यस्तै गराएको है त। हाम्रो विचार नै त्यो प्रति के छ त गलत छ हैन। गलत विचार हामीले त्यो प्रति सोचिरहेका छौँ भने त्यो व्यक्तिमा हामीले सकारात्मक कुरा सोच्न सक्छौँ त, देख्न सक्छौँ त, देख्न सक्दैनौँ है त। हामीले आफ्नो विचारलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ, नराम्रोलाई पनि राम्रो ठान्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ है त। त्यसमा भएका राम्रा गुणहरूको पहिचान गर्नुपर्ने हुन्छ, अनि मात्र त्यस्ता व्यक्तिहरूमा हामीले राम्रो कुराहरू देख्न सक्छौँ। त्यस्तै हजुरआमाले भन्नुभएको छ, हो त उनीहरूप्रति तिमीले नराम्रो मात्र सोच्यौ र नराम्रो मात्र देख्यौ हैन। यदि हामी कुनै व्यक्तिप्रति नराम्रो सोच्छौँ, नराम्रो देख्छौँ हैन भने हामी त्यो व्यक्तिलाई सधैँ नराम्रो सोच्छौँ है त। त्यस्तै चामलमा चामल नदेखेर ढुङ्गा र भुस देखे चाहिँ साथीहरूमा पनि तिमीले त्यस्तै उनीहरूको नराम्रो गुणहरू देख्यौ। उनीहरूले तिमीलाई कसरी हेरेका छन् भनेर कहिल्यै सोच्यौ त? त्यस व्यवहारले तिमीलाई पूर्वाग्रही र नकारात्मक बनाइदिएको छ। तिमीले पढ्ने किताबमै लेखिएको छ, आधा भरिएको गिलासलाई आधा खाली नदेख, आधा भरिएको देख। आधा खाली देख्यौ भने नकारात्मक सोचाइ भयो, आधा भरि देख्यौ भने सकारात्मक सोचाइ भयो। अब तिमी नै भन, कसलाई कसरी हेर्ने? यस्तो हेराइका लागि भित्री आँखा र शक्ति नभई भयो त भनेर उल्टै हजुरआमाले आफ्नो नाति कैलाशलाई प्रश्न गर्नुभएको छ। हो, हाम्रो बानी बेहोरा कस्तो हुन्छ भने हामी मान्छेलाई सिधै जज गर्छौँ हैन। यस्तो छ, फल्नु राम्रो छ, फल्नु नराम्रो छ भन्छौँ। हामी त्यसो कहिले पनि गर्नु हुँदैन है त। जसरी गिलासमा भरिएको पानी हैन, आधा भरिएको पानीलाई हामीले खाली देख्नु हुँदैन है त। त्यहाँ केही न केही त भरिएको छ नि, आधी भए पनि त पानी भरिएको छ नि हैन। त्यो आधा देख्नुपर्ने हुन्छ है त। हामीले थोरै छ भनेर खाली देख्नु हुँदैन है त। त्यसभित्र पनि केही न केही सकारात्मक कुराहरू हुनसक्छ, राम्रो बानी बेहोराहरू हुनसक्छ हैन। त्यो राम्रो कुरालाई हामीले देख्न जरुरी छ र त्यो राम्रो कुरा देख्नको लागि हामीले भित्री आँखाको प्रयोग गर्नुपर्छ, हामीभित्र भएको शक्तिको प्रयोग गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्नेछ। त्यस्तै कैलाशले भनेको छ, हो हजुरआमा, आज तपाईँले मलाई साँच्ची नै भित्री आँखा र शक्ति देखाइदिनु भयो। अब म सबैतिर सबैलाई सधैँ सकारात्मक बनेर हेर्छु र व्यवहार गर्छु, सकारात्मक व्यवहार गर्छु। अरूको कमजोरी देखाएर निन्दा गर्दैन हैन। अरूको कमजोरी देखाएर हामीले दोष लगाउनु हुँदैन। त्यस्तै निराश पनि पाल्दिन हैन आफूभित्रमा हैन। हामीले कहिले पनि निराश पाल्नु हुँदैन है त। हामीले यदि निराश पाल्यौँ भने भाइ बहिनीहरू हामीले के गर्छौँ त, सम्पूर्ण हाम्रो वरिपरि रहेका सबै व्यक्तिलाई हामीले नराम्रो सोच्छौँ, नराम्रो देख्छौँ है। त्यस्तै आज खेल्न नगएको राम्रै भयो, यति राम्रा कुरा सुन्न पाएँ भनेर कैलाशले आफ्नो हजुरआमालाई भनेको छ। त्यस्तै हामीले पनि बेला बेलामा आफूभन्दा बुर्जुक हैन, आफूभन्दा जेठो बाठो व्यक्तिहरूलाई समय दिनुपर्छ, उहाँहरूबाट राम्रा कुराहरू सोच्नुपर्छ है त। हामीले कहिले पनि आफूलाई ठिक छौँ भनेर सम्झनु हुँदैन। हामीमा पनि दोष गल्तीहरू हुनसक्छ हैन। जसरी यहाँ नरेन्द्रले धेरै कुराहरू सिक्यो आफ्नो हजुरआमासँग, आफूमा भएका दोषहरू गल्तीहरू सिक्यो, त्यस्तै गल्तीहरू त्यस्ता दोषहरू हामीले सिक्न सक्छौँ, हामीमा भएको कुरा थाहा पाउन सक्छौँ र त्यस्ता गल्ती त्यस्ता दोषहरूलाई हामीले हटाएर एउटा बुद्धिमान असल छोराछोरी र राष्ट्रिय हैन राष्ट्रको व्यक्ति हुनुपर्छ भन्ने कुरा तपाईँहरूले यस पाठबाट बुझ्नुपर्ने हुन्छ। र मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू यस पाठबाट सिकिसक्नु भएको छ। अब हामी यस पाठको सारांशतिर अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ के लेखेको रहेछ सारांशमा, मानिस आफ्नो चिन्तन अनुसार नकारात्मक वा सकारात्मक व्यवहार गर्छ हैन। मानिस आफ्नो सोचाइ अनुसार उसले राम्रो र नराम्रो व्यवहार गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। आफ्नो आन्तरिक क्षमता नचिन्दा मानिस के हुन्छ त, नकारात्मक हुन्छ हैन। यदि तपाईँले आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको पहिचान, शक्तिको पहिचान गर्नु भएन भने तपाईँमा के आउँछ त, एउटा नकारात्मक विचार आउँछ। नकारात्मक विचार आयो भने के हुन्छ त, तपाईँले आफ्नो वरिपरि रहेका सम्पूर्ण व्यक्तिहरू, यो प्रकृतिलाई अथवा यो प्रकृतिलाई नै के गर्न सक्नुहुन्छ त, नराम्रो देख्न थाल्नुहुन्छ। त्यो क्षमता चिन्न, उचित अनुचितको भेद छुट्याउन सक्दा उसले सकारात्मक व्यवहार गर्छ। यदि व्यक्तिदेखि राष्ट्रसम्म राम्रो हुनका लागि सकारात्मक सोच, चिन्तन र व्यवहार हुनुपर्छ हैन। आफू राम्रो हुन, आफ्नो समाजलाई राम्रो गराउन र त्यसको साथसाथै यो राष्ट्रलाई राम्रो गराउनको लागि हामीले कस्तो हुनु पर्छ त, हाम्रो सोच राम्रो हुनु पर्यो र काम पनि राम्रो हुनु पर्यो र हामीले देखाउने व्यवहार पनि राम्रो हुनुपर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै हामीले अरूको आफूप्रतिको हेराइलाई पनि ध्यान दिनुपर्छ होइन। हामीले अरूलाई मात्र हेर्दैन, उनीहरूले हामीलाई के कसरी हेरिरहेका छन् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रत्येक व्यक्ति, कार्य र घटनामा निष्पक्ष बन्न सक्दा पनि मानिसको हेराइ र व्यवहार सकारात्मक बन्न सक्छ। सबैतिर सकारात्मक सोचाइ र व्यवहारको आवश्यकता छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुभयो होला। र यसरी हामीले यो पाठ 2 होइन, अन्तिम एकाइको, कक्षा 8 को अन्तिम एकाइको होइन, नैतिक शिक्षाको अन्तिम एकाइ 5 को पाठ 2 पढिसकेका छौँ। अब हामी यस पाठको अभ्यासतिर जाँदैछौँ। सबैजनाले ध्यान दिएर अभ्यासतिर हेर्नु होला, हामी अभ्यासबाट धेरै कुराहरू सिक्न सक्छौँ है त। त्यस्तै यहाँ पहिलो अभ्यासमा छ ठिक र बेठिक चिन्ह लगाऊ भनेको छ। यहाँ दिएका वाक्यहरू हामीले पढेर कुन ठिक हो कुन बेठिक हो भनेर छुट्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, त्यस्तै क नम्बरमा छ नराम्रोसँग राम्रो पनि फाल्नुपर्छ भनेको छ। यो गलत वाक्य छ है त। हामीले के गर्नुपर्छ त, नराम्रोमा पनि राम्रो हुन्छ भन्ने कुरा हामीले थाहा छ र नराम्रो जतिलाई फालेर राम्रोलाई बचाउनु पर्छ भन्ने कुरा यस पाठले सन्देश दिएको छ। यो पनि तपाईँले बुझ्नुपर्छ। यो क नम्बरको वाक्य गलत छ है त। त्यस्तै ख नम्बरमा छ हाम्रो सोचाइ पनि हेराइ अनुसार हुन्छ भनेको छ। हो, हामीले जस्तो सोच्छौँ त्यस्तै देख्छौँ है त। यदि तपाईँले राम्रो सोचिरहनु भएको छ भने सबैलाई राम्रो देख्नुहुन्छ। यदि तपाईँलाई नराम्रो विचार आइरहेको छ, तपाईँको दिमागमा नराम्रो विचार छ भने तपाईँले सबैलाई नराम्रो देख्नुहुन्छ है त। त्यस्तै हाम्रो सोचाइ अनुसार हेराइ अथवा हाम्रो सोचाइ पनि के हुन्छ त, हेराइ अनुसार हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले आफ्ना पनि कमजोरी छन् भन्ने सोच्नुपर्छ। हो, हामीमा पनि कमजोरीहरू हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भित्री आँखाले भित्री शक्तिलाई चिनाउँछ भनेको छ। हो, यो भित्री आँखाले हाम्रो भित्री शक्तिलाई चिनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु होला। तपाईँले पनि अबदेखि तपाईँको शक्ति पहिचान गर्नु होला भित्री आँखाले। त्यस्तै आफूले आफूलाई चिन्न सक्दा कमजोर बनिन्छ भनेको छ। यो गलत हो। हामीले यदि आफूले आफूलाई चिन्न सक्यो भने हामी के हुन्छौँ, बलवान हुन्छौँ, राम्रो हुन्छौँ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै मानिसले आफ्ना कुरा मात्र ठिक मान्नुपर्छ भनेको छ। यो गलत हो होइन। हामीले भनेका कुराहरू 100% होइन, 100% सही छ भन्ने कुरा यदि हामीमा विश्वास छ भने के हुन्छ त, विश्वास चाहिँ गर्नुपर्छ, तर 100% 100 ठिक छ भन्ने चाहिँ हुँदैन है त। यो हाम्रो अहङ्कार हो है। आफ्नो मात्र कुरा ठिक हुन्छ भन्ने कुरा हामीले सोच्नु हुँदैन। के थाहा, आफूभन्दा अगाडि रहेका व्यक्तिहरूले गरेका कुराहरू पनि ठिक हुन सक्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। त्यस्तै सबैले सबैलाई सकारात्मक दृष्टिले हेर्नुपर्छ भनेको छ। हो, हामीले सबैले सबैलाई राम्रो दृष्टिले हेर्नु पर्यो है। त्यस्तै यसरी हामीले अभ्यास 1 सकिसकेका छौँ। अब हामी अभ्यास 2 मा जाँदैछौँ। यी अभ्यास 1 को ठिक बेठिक छुटाइसक्नुभयो। धेरै कुराहरू पनि तपाईँले ठिक बेठिकबाट सिकिसक्नुभयो होला है त। त्यस्तै यहाँ छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ। त्यस्तै म कसै व्यक्ति, कार्य र घटनालाई सकारात्मक दृष्टिले हेर्छु है त। हामी सबैलाई सकारात्मक दृष्टिले हेर्नुपर्छ। त्यस्तै म पनि भित्री आँखाले कसैको गुण दोष देख्छु है त। भित्री आँखाले नै कसैको गुण र दोषहरू हामीले देख्न सक्छौँ है त। त्यस्तै ममा पक्षपात गर्ने स्वभाव छैन है त। हामीले कसैलाई पनि पक्षपात गर्नु हुँदैन, विभेद गर्नु हुँदैन, भेद गर्नु हुँदैन भनेको पक्षपात भनेको छुट्याउने होइन, राम्रो नराम्रो छुट्याउने है त। त्यस्तै म आफूभित्र शक्ति सक्रिय बनाएर काम गर्न चाहन्छु। त्यस्तै म अरूको राम्रो कुरालाई महत्त्व दिन्छु है त। राम्रो कुरालाई महत्त्व दिनुपर्छ। नराम्रो कुरा गर्दैछ भने हामीले व्यवस्था गर्नुपर्छ, उसलाई सिकाउनुपर्छ है, तैँले गरेको कार्य नराम्रो छ भनेर देखाउनु पर्ने हुन्छ। त्यस्तै म मेरो हेराइ र बोलाइलाई एकतर्फी बनाउँछु है त। हेराइ र बोलाइलाई एकतर्फी गराउनुपर्छ है त। त्यस्तै म परिवार, समाज र राष्ट्रमा भएका सकारात्मक कुराहरूको जानकारी राख्छु होइन। हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो राष्ट्रमा के कस्ता राम्रा कार्यहरू भइरहेका छन् त्यस्ता कुराको जानकारी हामीले पाउनुपर्ने हुन्छ। त्यस्तै म अरूको कमजोरी देखाएर निन्दा गर्दिनँ होइन। अरूको कमजोरीलाई देखाएर होइन, जिस्काउने, फल्नु यस्तो डिस्को यस्तो भनेर हामीले भन्नु हुँदैन है त। यसरी हामीले यो अभ्यास 2 पनि सकिसकेका छौँ। अब हामी अभ्यास 3 मा जाँदैछौँ। भाइ बहिनीहरू सबैजनाले अभ्यास 3 मा हेर्नुहोस् त। यहाँ तपाईँलाई दिएको रहेछ छोटो उत्तर लेख भनेको छ र करिबन 8-9 वटा दिएको रहेछ। अब हामी प्रश्नहरूको एकदम छोटो सटिक उत्तर दिन प्रयास गर्नेछौँ है त। त्यस्तै छ नकारात्मक सोचाइ कस्तो हुन्छ भनेको छ। अब नकारात्मक सोचाइ के हुन्छ त भन्नुहोस् त।
कस्तो हुन्छ भन्नुहोस्, अरूको गल्ती देख्ने, निराशा देख्ने, निन्दा गर्ने, होइन, अरूको कमजोरीहरू ओइलाउने, यो के हो त नकारात्मक सोचाइ हो भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले सोच्न, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अरूको गल्ती, निराशा, निन्दा, कमजोरलाई देखेर होइन घृणा गर्नु, उपेक्षा गर्नु र नकारात्मक सोचाइ राख्नु के हो त नकारात्मक सोचाइ हो भन्ने कुरा तपाईँले बुझ्नु होला है त। नराम्रो सोचाइ राख्नु नै के हो त नकारात्मक सोचाइ हो। त्यस्तै सकारात्मक सोचाइ भनेको के हो त कुनै पनि व्यक्तिको होइन अथवा सत्य तथ्य बुझ्नु, होइन, कुनै पनि व्यक्तिलाई प्रशंसा गर्नु, आफ्नो शक्तिको पहिचान गर्नु नै के हो त सकारात्मक सोचाइ हो भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। म तपाईँलाई यसको उत्तर पनि देखाइदिन्छु, तपाईँले बुझिसक्नु भएको छ, यहाँनिर छ है त, हेर्नुहोस् यहाँनिर छ। कुनै पनि व्यक्तिको हेर्नुहोस् है गल्ती, निराश, निन्दा, कमजोरी जहाँ पनि हुन्छ होइन तिनलाई त्यसै रूपमा हेरेर घृणा गर्नु, उपेक्षा गर्नु के हो त नकारात्मक सोचाइ हो। र त्यस्ता नराम्रा कुराहरूबाट होइन त्यसभित्रबाट सत्य, आशा, प्रशंसा, शक्ति छ भन्ने ठान्नु के हो त सकारात्मक सोचाइ हो भनेर तपाईँले लेख्नु होला यसलाई मिलाएर। त्यस्तै अर्को छ पक्षपात होइन बाट कस्तो सोचाइ बन्छ भनेको छ। पक्षपातबाट कस्तो सोचाइ बन्छ त नकारात्मक सोचाइ बन्छ है त, के नकारात्मक सोचाइ बन्छ भनेर लेख्नु होला। त्यस्तै भित्री आँखालाई कसरी चिनाउन सकिन्छ भनेको छ। भित्री आँखालाई कसरी चिनाउन सकिन्छ त सकारात्मक सोचाइबाट है त। सकारात्मक सोचाइबाट आफ्नो आत्मविश्वासबाट मात्र हामीले भित्री आँखालाई चिनाउन सक्छौँ है त। त्यस्तै मानिस ठगिनुको कारण के हो भनेको छ। मानिस कसरी ठगिन्छ त, यदि उसले नकारात्मक सोचाइहरू राख्छ भने मानिस आफैमा ठगिन्छ है त। त्यस्तै कस्तो मानिस पाउन सकिँदैन भनेको छ। सकारात्मक विचार भएको होइन सकारात्मक कुराहरू सिकाउने मानिसहरू अहिलेको समयमा हामीले पाउन सक्दैनौँ भनेर लेख्नु होला। त्यस्तै कुन बेला हाम्रो हेराइ र बोलाइ एकतर्फी हुन्छ भनेको छ। यदि हामीले सकारात्मक सोच राखिरहेका छौँ होइन आफ्नो शक्तिको पहिचान गरेका छौँ भने त्यस्तो बेलामा हाम्रो हेर्ने दृष्टिकोण र हाम्रो बोल्ने के हुन्छ त बोलाइ एकतर्फी हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै निराश हटाउन के गर्नुपर्छ भनेको छ। निराशालाई हटाउन के गर्नुपर्छ त सकारात्मक सोचको विकास गर्नुपर्ने हुन्छ होइन आफ्नो भित्री आँखालाई चिन्नुपर्ने हुन्छ, भित्री आँखालाई जोगाउनु पर्ने हुन्छ होइन जागरण गराउनु पर्ने हुन्छ र आफ्नो शक्तिको पहिचान गर्नुपर्ने हुन्छ। त्यस्तै हजुरआमाको कुरा सुनेर तिमीले के सिक्यौ भनेको छ। हामीले हजुरआमाको कुरा सिकेर होइन हामीले कुनै पनि व्यक्तिलाई राम्रो नराम्रो भन्नु हुँदैन होइन उसमा भएका कुराहरूलाई भित्री रूपबाट हेर्नुपर्ने हुन्छ होइन ओइलाउनु पर्ने हुन्छ। सधैँ सकारात्मक कुराको चिन्तन गर्नुपर्ने हुन्छ, सकारात्मक भावनाको सिर्जना गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू हामीले सिकेका छौँ भनेर तपाईँले लेख्नु होला होइन। मैले भनेकै कुरा यहाँ लेखेकै कुरा लेख्नुपर्छ भन्ने कुरा छैन, तपाईँले बुझेको आधारमा पनि होइन आफ्नो तरिकाले उत्तर दिन सक्नुहुन्छ है त। उत्तर चाहिँ दिनुपर्ने हुन्छ है। फेरि मैले आफै लेख्छु भनेर नबस्नु होला, एकचोटि अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ है त। आफ्नो कपीमा लेख्नु होला, त्यसो गर्दाखेरि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। र त्यस्तै भाइ बहिनीहरू हामीले प्रश्न नम्बर 3 गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 4मा जाँदैछौँ। हेर्नुहोस् के लेखेको छ। पाठको सारांश आफ्नै शब्दमा लेख भनेको छ। तपाईँले यो पाठ पढेर के कुराहरू सिक्नुभयो यो कुराहरू तपाईँले लेख्नु होला है त। ल तपाईँहरूले यो पाठबाट पढेर के कुरा सिक्नुभयो त्यो चाहिँ तपाईँले आफ्नो मौलिक होइन आफैले के बुझ्नुभयो त्यो आफै आफ्नो कापीमा आफ्नै शब्दमा लेख्नु होला। त्यस्तै 5 नम्बरमा छ हजुरआमाले नातिलाई दिएको अर्थीको सार के हो विश्लेषण गर भनेको छ। अब हजुरआमाले नातिलाई दिएको कुरा होइन नातिलाई सिकाउन खोजेको कुरा के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होइन। सकारात्मक विचार हुनु पर्यो होइन आफूभित्र रहेको शक्तिलाई पहिचान गर्नु पर्यो। कुनै पनि कुरालाई होइन त्यसको सत्य तथ्य नबुझिकन हामीले छुट्याउनु हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। त्यस्तै पक्षपात हामीले कहिले पनि गर्नु हुँदैन भन्ने कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ होइन। हो तपाईँले यस पाठबाट के सिक्नुभयो। पाठ 4मा तपाईँले लेख्नुहुन्छ नि सारांश हो, त्यही नै के हो त पाठ 5 यो प्रश्न नम्बर 5 को उत्तर हो है त। त्यस्तै यहाँ 6 नम्बरमा यी काम गर भनेर यहाँ तपाईँले दिएको छ है त। अब यहाँ दिएका कामहरू हामीले गर्नुपर्ने हुन्छ है। त्यस्तै तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। म तपाईँले सिकाउँछु के कसरी गर्ने कस्तो गर्ने भनेर सिकाउँछु, तपाईँले आफै गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ कक्षाका 2 जना साथीले अभिनय
साथ पाठ पढ र अरूले ध्यान दिएर सुन भनेको छ। अब तपाईँले के गर्नु पर्यो त कक्षा कोठामा एकजना हजुरआमा बन्ने, एकजना नाति बन्ने, कैलाश बन्ने र यो पाठलाई राम्रोसँग पालो मजासँग अभिनय गर्दै पढ्नुपर्ने हुन्छ। पढ्नु होला। त्यस्तै ख नम्बरमा छ कक्षाका साथी सबै साथी 2 समूहमा बस हैन। हामीहरू कक्षाका सबै साथीहरू 2वटा समूह बनाउने हैन। एउटा समूह र अर्को समूह भनेर बनाउने, 2वटा समूह बनाउनु होला। त्यस्तै एउटा समूहले पाठबाट सकारात्मक पक्षलाई जनाउने बुँदाहरू र अर्को समूहले नकारात्मक पक्ष व्यवहारलाई जनाउने बुँदाहरू टिपोट गरी कक्षामा सुनाऊ भनेको छ। अब तपाईहरुले के गर्नु पर्यो त 2वटा समूहमा बनाएर हैन, एउटा समूहले सकारात्मक कुराहरू के सिकाएको छ यो पाठले हैन, त्यस्ता कुराहरू तपाईले लेख्नु पर्यो र अर्को समूहले के गर्नु पर्यो त नकारात्मक व्यवहार जनाउने त्यस्ता बुँदाहरू टिप्नु पर्यो है। तपाईलाई थाहा छ धेरै कुराहरू सिक्नु भइसकेको छ। घृणा हैन, घृणाहरू भए, पक्षपातहरू भयो हैन, निन्दा गर्ने यस्ता कुराहरू के भयो त नकारात्मक बुँदाहरू भयो। त्यस्तै सकारात्मक के हो त भन्नुस् त आफ्नो सत्यको पक्ष लाग्नु हैन, अरूको प्रशंसा गर्नु भन्ने हैन, श्रमको मूल्य गर्नु जस्ता कुराहरू तपाईले सकारात्मक तालिकामा लेख्न सक्नुहुन्छ। लेख्नु होला हैन, सबैजनाले गर्नु होला है त। तपाईले गर्न सक्नुहुन्छ है। राम्रा कुरा र नराम्रा कुराहरू तपाईलाई थाहा छ। राम्रा कुरालाई सकारात्मक जनाउने बुँदाहरूमा लेख्ने, त्यस्तै नकारात्मक बुँदा जनाउने बुँदाहरूमा तपाईले नराम्रा कुराहरूलाई लेख्नु होला। त्यस्तै छ तिम्रो परिवारहरू छिमेक र टोलमा राम्रो व्यवहार गर्ने मानिस हुन सक्छन् हैन। त्यस्तै तिनीहरूले गरेका सकारात्मक व्यवहार उल्लेख गर। आफूले गर्न सक्ने 2वटा राम्रा काम के हुन् हुन सक्छ लेख भनेको छ। अब तपाईले के गर्न सक्नुहुन्छ त हाम्रो परिवारहरूमा हैन, परिवारहरू छिमेकमा र टोलमा के गर्न सक्नुहुन्छ त राम्रो व्यवहारहरू गरिरहनु हुन्छ है त। उहाँहरू सबै राम्रा असल मान्छे हुन् भन्ने कुराहरू यहाँ लेखेको छ। त्यस्तै उनीहरूले गरेका सकारात्मक व्यवहारहरू के हुन्छ राम्रो गर्ने, राम्रो बोल्ने, मेलमिलाप गर्ने, अरूको भावनाहरू बुझ्ने, यी के हुन्छ सकारात्मक व्यवहारहरू हुन् हैन। त्यस्तै तपाईले राम्रो काम गर्न के सक्नुहुन्छ त मिठो बोली वचन बोल्न सक्नुहुन्छ हैन, अरूले दुःख पर्दाखेरि सहयोग गर्न सक्नुहुन्छ हैन, पक्षपात गर्नु भएन, विभेद गर्नु भएन, हिंसा गर्नु भएन, यस्ता कुराहरू तपाईले लेख्न सक्नुहुन्छ है त। नैतिकमा हामीले जस्तो कुरा पनि लेख्न सक्छौँ है। अब यो पाठमा यस्तै लेखेको छ, मैले यही पाठ अनुसार लेख्नुपर्छ भन्ने विचार तपाईले राख्नु हुँदैन। हामीले बुझेको आधारमा लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईले ग नम्बरको पनि लेख्न सक्नुहुन्छ। त्यस्तै घ नम्बरमा छ तलका व्यवहार देखाउने सुधार गर्ने के गर्नु पर्ला हैन, सुधार्न हैन। यहाँ तल केही व्यवहारहरू दिएको छ, यिनलाई सुधार्नको लागि हामीले के गर्नुपर्छ 2-2वटा कुराहरू लेख भनेको छ। म भन्छु तपाईहरु लेख्नु होला। त्यस्तै क नम्बरमा छ तपाईलाई सोधेको रहेछ विद्यालय नगई खेलेर दिन बिताउने भनेको छ। कुनै पनि विद्यार्थीले विद्यालय नगइकिन हैन खेलेर दिन बिताउँछ हैन, दिनभरि खेल्छ भने तपाईले यस्ता विद्यार्थीलाई सुधार्नको लागि के गर्नु पर्यो त एउटा सम्झाउनु पर्यो, अर्को विद्यालय पठाउनु पर्यो। एउटा सम्झाउने अनि खेल्न हुँदैन भनेर सम्झाउनु पर्यो, त्यस्तै अर्को विद्यालय पठाउनु पर्यो। गएर विद्यालय नै लगेर छोड्न पनि सकिन्छ है त। यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ अरूको चियो चर्चामा रुचि राख्ने हैन। हाम्रो गाउँठाउँमा देख्न सक्छ नि अरूले के गर्छ भनेर यताउता हैन आँखा तानेर हेरिरहेका हुन्छन् हैन, अरूको निन्दा गरिरहेका हुन्छन्, अरूको कुरा काटिरहेका हुन्छन् हैन। त्यस्ता व्यक्तिहरूलाई सुधार्नको लागि के गर्नुपर्छ त भन्नुहोस् त। के कसरी हामीले त्यस्ता व्यक्तिहरूलाई हामीले सुधार्न सक्छौँ भनेर प्रश्न सोधेको छ। अब तपाईले के लेख्न सक्नुहुन्छ ल भन्नुहोस्, तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै चियो चर्चा गर्ने हैन, अरूको कुरामा रुचि राख्ने व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ त सबक सिकाउनु पर्छ। सबक सिकाउने हैन, चियो चर्चा गर्नु हुँदैन भनेर सिकाउनु पर्यो, त्यो भनेको सबक हो। सम्झाउनु पनि पर्छ भनेर तपाईले लेख्नु होला। अर्को तपाईले लेख्नु होला, मैले भनिसकेँ। त्यस्तै ग नम्बरमा छ घर आएपछि कुरा सबैतिर भनिहिँड्ने हैन, एउटाको कुरा अर्कोलाई भन्ने हैन, कुरा काट्ने मान्छेहरूलाई के गर्नुपर्छ कुरा काट्नु हुँदैन भनेर सम्झाउनु पर्यो हैन। त्यस्तै कुरा काट्ने बेलामा ठ्याक्क उनीहरूलाई निन्दा गर्नुपर्छ है त, बोलाएर सम्झाउनु पर्छ है त। सबैमा सम्झाउनु पर्छ। यहाँ दिएका सबै व्यवहार देखाउने व्यक्तिलाई हामीले राम्रोसँग सम्झाउनु पर्छ, कुरा नकाट भन्नु पर्यो हैन। त्यस्तै तपाईले के गर्नु पर्यो त आफ्ना घर आएसी कुरालाई बाहिर देखाउनु हुँदैन है त, अरूलाई भन्नु हुँदैन
त्यस्तै घ नम्बरमा छ केही गर्न सकिनँ भनेर गुनासो गर्नेलाई के गर्नु पर्यो, हामीले सम्झाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, तिमीले पनि गर्न सक्छौ भनेर सिकाउनुपर्छ, उनीहरूको मनोबल बढाइदिनुपर्छ है त। यस्ता कुराहरू लेख्नु होला। त्यस्तै ङ नम्बरमा छ काममा व्यस्त मानिसलाई विघ्न पुर्याउने होइन। कोही व्यक्ति मजाले काम गरिरहेको छ, बिचमा आएर अरूलाई डिस्टर्ब गर्ने होइन, विघ्न पुर्याउने त्यस्ता व्यक्तिहरूलाई हामीले के गर्न कसरी सुधार्न सक्छौँ त? काम गर्दाखेरि बिचमा आएर वाक्क बोल्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन भनेर सम्झाउनु पऱ्यो होइन। त्यस्तै तिमी पनि गएर आफ्नो काम गर होइन, हामीलाई डिस्टर्ब गरेर नआऊ भनेर तपाईँले सम्झाउन सक्नुहुन्छ होइन। त्यस्ता व्यक्तिहरूलाई काम गरिरहेको ठाउँमा आउनै नदिने भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। हो, यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू, यस नैतिक शिक्षा भन्ने विषयको एकै 5मा रहेको पाठ 2 हामीले पढिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले जान्नुभएको छैन, सिक्नुभएको छैन भने हामीलाई यो नम्बर 98 4 95 95 8 95मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरको व्हाट्सएप भयो है, त्यस्तै भाइबर छ, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त तपाईँले नजानेका प्रश्नहरू मेसेज मार्फत पनि सोध्न सक्नुहुनेछ। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् र आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोस्। र भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यस्तै घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।